कसैका लागि नभएर यो परमेश्वरलाई धन्यवाद दिने कुरा हो। हामी एकजना दुईजना भएर पनि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ हामी। अनि उहाँले 1 2 3 पनि भन्नुभएको छ। अनि आजको विशेष चाहिँ यो संसारमा के हुन्छ भने आज संसार यति ठुलो संसार छ, यति संसार चाहिँ परमेश्वरले यति सृष्टि गर्नुभएको छ, यति बहुमूल्य कुराहरू पनि सृष्टि गर्नुभएको छ। सुन चाँदी हिरा मोतीहरू सबै कुरा परमेश्वरले सृष्टि गर्नुभयो। यति महत्त्वपूर्ण कुराहरू सृष्टि गर्नुभयो। तर त्यो भन्दा पनि अझ बहुमूल्य कुरा चाहिँ एकदम आफ्नै स्वरूप र समानतामा चाहिँ हामीलाई बनाउनु भएको छ। आमेन। अनि त्यो स्वरूप र समानतामा आज त्यो समानतामा चाहिँ आज अङ्कलाई यो आज यो संसारमा आजको दिनमै सृष्टि गर्नुभयो। तर उहाँले चाहिँ यस्तो होइन कि यो मानिस जातिलाई चाहिँ कुनै पनि थोकमा तुलना गर्नु भएन। तर उहाँले चाहिँ आफ्नै स्वरूप र समानतामा भनेर बोल्नुभयो। अनि मानिस जातिले गरेको कुराहरूलाई यस्तो आशिष दिनुभयो उहाँले कि तिमीले गरेको कुराहरू चाहिँ कुनै कुरा पनि कहिले पनि विफल हुने छैन पनि भनेर आशिष दिनुभयो। अनि तिमीहरू चाहिँ फल्दै फिल्दै वृद्धि हुँदै जाओ भनेर पनि आशिष दिनुभयो। अनि उहाँले चाहिँ कुनै हामीलाई चाहिँ कुनै कुराबाट भन्दा पनि उहाँको चाहिँ हरेक मानिस संसारमा जब सृष्टि हुन्छ, जन्म लिन्छ, त्यो मानिसको सबै नाम चाहिँ अलरेडी परमेश्वरको हक्केलामा लेखिएको हुन्छ। हालेलुया। अनि त्यसले गर्दाखेरि आजको दिनमा उहाँलाई सृष्टि गर्नुभयो, जन्म दिनुभयो। उहाँलाई चाहिँ यति महत्त्वपूर्ण हुन्छ उहाँ अङ्कललाई आजको दिनमा। एउटा परिवारमा जब जय जन्म बिहाहरू हुन्छ, श्रीमान श्रीमती हुन्छ, त्यो घरमा नयाँ सृष्टि हुनको लागि जय जन्म त्यो घरमा परिवारमाथि एउटा बालक जन्मेन भने जति नै धन सम्पत्ति भए तापनि जति नै सुख शान्ति भए तापनि त्यो घरमा चाहिँ अन्धकार जस्तो देखिन्छ, जति नै खुसी आउँदैन। जब त्यही कारणले परमेश्वर जान्नुहुन्छ हरेक मानिसलाई चाहिँ जब संसारमा पठाउनु पर्छ, यो दम्पति जीवनमा चाहिँ एउटा बालक दिनुपर्छ भनेर उहाँलाई चाहिँ सबैको निम्ति उहाँले रेडी पारेर राखिदिनु भएको हुन्छ। कसैदेखि कसलाई होइन, कसैदेखि जब हामीलाई अब हामीहरूको बिचमा मिलन शर्मिला चाहिँ हामीहरूको निम्ति चाहिँ अलरेडी राखिदिनु भएको थियो। जब बहिनी भाइको बिचमा अलरेडी नानीहरू राखिदिनु भएको थियो, परमेश्वरले अगाडि नै राखिदिइसक्नु भएको थियो। यो बालकहरू चाहिँ तिमीहरूको ठाउँमा हुनेछ। त्यस्तै नै आजको दिनमा उहाँ अङ्कललाई पनि उहाँको बुवा मम्मीको बिचमा उहाँको जन्मिनु भयो। कति खुसी हुनुभयो। परमेश्वर पनि यति खुसी हुनुहुन्छ, उहाँ धेरै खुसी हुनुहुन्छ। त्यही भएर उहाँले भन्नु स्वरूप र समानतामा मेरो स्वरूपमा म सृष्टि गरेको भन्दै हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले धन्यवाद दिन कहिले पनि जबसम्म यो संसारमा हामीलाई त्यत्तिकै परमेश्वरले सृष्टि गर्नुभएको छैन, एउटा उद्देश्य लिएर सृष्टि गर्नुभएको छ। र यो संसारमा जब मानिस जन्मिन्छ भने उहाँको महिमा र आदर गर्न चाहिँ हामीले सिक्नु पर्दछ। उहाँले त्यत्तिकै हामीलाई बलुवा माटोको भरमा चाहिँ हामीलाई सृष्टि गर्नुभएको छैन। तर मान्छेले जान्दैन कि परमेश्वर को हो भनेर चिन्न सकेको छैन। तर चिन्ने मान्छेले चाहिँ जसले चिनेको छ त्यो स्वर्ग र पृथ्वीको मालिक अनि जीवित परमेश्वर चाहिँ प्रभु यीशु हुनुहुन्छ। हालेलुया। अनि उहाँलाई चाहिँ हामीले आदर गर्नुपर्छ। जब हामी जन्म लिन्छौँ भने उहाँको नाम सुनिसक्दा हामीले आदर गर्नुपर्छ उहाँलाई। हामीलाई अलरेडी संसारमा सबै कुरा रेडी पारिदिनु भएको थियो। अनि हामीलाई सबै कुरा यो संसारमा हामीले कुनै पनि नयाँ आविष्कार हामीले केही पनि गरेको छैनौँ। तर अलरेडी परमेश्वरले हामीलाई नयाँ आविष्कार गरिदिएर उहाँले राखिदिनु भएको कुरालाई मात्रै हामीले युज गरिरहेका छौँ। यहाँनिर के भन्दछ भने एर्मियाको पुस्तकमा हामी भन्दछौँ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन भनेको छ। अन्धकार
यति हो कि अन्धकार पनि तपाईको निम्ति चाहिँ अँध्यारो हुने छैन भन्छ। हालेलुया। अन्धकारलाई पनि उहाँले हटाएर उज्यालोमा परिणत गर्नुभएको छ। अनि रात र दिनको उज्यालोले चम्कने छ, किनभने अन्धकार तपाईको निम्ति ज्योति जस्तै हुनेछ। हालेलुया। यो चाहिँ के भन्दाखेरि चाहिँ हामीसँग चाहिँ को हुनुहुन्छ भन्दा प्रभु यीशु हुनुहुन्छ। उहाँ चाहिँ ज्योति हुनुहुन्छ। अनि हामी उहाँलाई चाहिँ हामी जब उहाँलाई विश्वास गरिसकेपछि हामी अन्धकारमा हामी छेउन, हामी ज्योतिमा छौँ। हामी चाहिँ जब ज्योतिमा हामी भएको कारणले गर्दाखेरि हामी अन्धकारलाई पनि उहाँले चाहिँ ज्योतिमा परिणत गरिदिनु भएको छ। अनि त्यही कारणले गर्दाखेरि आज उहाँलाई परमेश्वरको प्रभु यीशुलाई उहाँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि आज उहाँको जीवन चाहिँ भोलिको स्वर्गको निम्ति पनि स्वर्ग छँदैछ, संसारको निम्ति पनि उहाँ ज्योति हुनुहुन्छ। हालेलुया। अन्धकारमा हिँड्नु परेको छैन। उहाँको जीवन चाहिँ सधैँभरि चम्किरहन्छ। अनि यहाँनिर भन्छ किनकि तपाईले नै म भित्रका अङ्गहरू भनेको छ। अङ्गहरू प्रत्येक बनाउनु भयो। प्रत्येक अङ्गहरू चाहिँ उहाँले नै बनाउनु भयो। सबै कुरो चाहिँ कुनै कुराले कसैले पनि बनाएन, कसैले पनि आविष्कार गर्न सकेन। तर हरेक अङ्गहरू अब भन्छ नि यो कपाल कति धेरै छ मानिस जातिमा, शरीरमा कतिवटा हड्डी छ, कतिवटा नसाहरू छ। तर यो सबै कुरा चाहिँ एक कुरा चाहिँ परमेश्वरले यी मानिस जातिलाई चाहिन्छ। उहाँले चाहिँ एक-एकवटा कुरा सृष्टि गर्नुभएको छ। तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। अब जब एउटा श्रीमान श्रीमती भएपछि जब बिहा हुन्छ अनि त्यहाँबाट उहाँको हत्केलाको नाम चाहिँ त्यो परिवारमा चाहिँ, अनि त्यहाँबाट त्यो परिवारको कोखमा चाहिँ अनि रच्न सुरु गर्नुभयो। यो फ्यामिलीलाई चाहिँ कस्तो खालको चाहिँ मैले एउटा बालक दिनुपर्छ, फ्यामिली दिनुपर्छ यो भनेर चाहिँ उहाँले रच्नु भयो। चाहिँ उहाँले सौन्दर्य बुझ्दो जब कसैको आमाको अनुहार मिलिरहेको हुन्छ, कसैको बाउको अनुहार मिलिरहेको छ, कसैको अनुहार मिलेको हुन्छ। किनकि उहाँले चाहिँ एउटा फ्यामिलीभित्र किन अनुहार मिलाएको, उहाँले चाहिँ एउटा परिवारलाई चाहिँ एउटा सुन्दर बनाउनको लागि एउटै अनुहार बनाइदिनुहुन्छ उहाँले। किनकि बाउको अनुहार मिल्यो, आमाको अनुहार मिल्यो भन्छ नि, उहाँले कहिले पनि फाल्टु परिवारको अनुहार चाहिँ त्यो घरभित्र मिलाउनु सक्नुहुन्न। अनि जसलाई जुन परिवारको अनुहार चाहिएको छ त्यही परिवारको अनुहार मिलाउनुहुन्छ उहाँले। अनि जब म तपाईको प्रशंसा गर्दछु, यहाँनिर भन्छ तपाईको प्रशंसा गर्दछु किनकि म भयानक अद्भुत रीतिले बनाएको छु। किनकि परमेश्वरलाई चाहिँ यहाँ के भन्छ, परमेश्वरलाई म तपाईको प्रशंसा गर्छु भन्ने आएको छ यहाँले। म प्रशंसा गर्छु किनकि मलाई तपाईले यति भयानक तरिकाले बनाउनु भयो भनेर भन्नुभएको छ। त्यही कारणले आजको दिनमा उहाँलाई सृष्टि गर्नुभएको परमेश्वरले संसारमा जन्म दिनुभयो। त्यतिकै भयानक त्यति सजिलो तरिकाले उहाँलाई सृष्टि गर्नुभएको छैन, उहाँलाई यो संसारमा जन्म दिनुभएको छैन। उहाँले धेरै सोचेर, धेरै बुझेर उहाँले कसरी कुन तरिकाले कसरी बाँच्नुपर्छ, उहाँले यो संसारलाई कसरी अगाडि बढाउनु पर्छ, मेरो निम्ति कसरी यसले महिमा गर्नुपर्छ भन्ने भयानक कुरालाई सोचेर चाहिँ उहाँलाई सृष्टि जन्म दिनुभएको छ आजको दिनमा। अनि तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। र अदृश्यका सबै बनिँदैन थिए, तर मेरो रचना तपाईबाट लुकेको थिएन। अनि अब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ भनेको छ यहाँनिर। पृथ्वीको गहिराईमा रचिँदै थिएँ अरे। अब हेर्नु, एउटा कसको बच्चा हो भनेर चाहिँ एउटा मान्छे एउटा अहिले हस्पिटलले पनि चेक गर्दाखेरि, बिहान चेक गर्दाखेरि कसको बच्चा हो भनेर ब्लडबाट पत्ता लगाउँछ। अनि परमेश्वरले चाहिँ
कस्तो तरिकाले चाहिँ उहाँलाई बनाउनु भएको रहेछ भन्ने कुरा चाहिँ हामी सोच्न पनि सक्थ्यौँ कि त्यति साह्रो भयानक छ यो कुराहरू। अनि तपाईँको पृथ्वीको गहिराई रचिँदै थिएँ र तपाईँका आँखाले मेरो नबनिएको शरीरमा लाई बनाउनु भयो भनेको छ। अनि यहाँनिर हेर्नुहोस् यस्तो कुराहरू यस्तो भएन हामी सोच्न पनि सक्दैनौँ। हामी यति हल्का रूपले हामी सोच्छौँ कि हामी जन्म लियौँ हुर्क्यौँ बढ्यौँ, तर हामीलाई सृष्टि गर्ने परमेश्वर चाहिँ यति साह्रो भयानक तरिकाले सोचेर हामीलाई सृष्टि गर्नुभएको छ। तर मानिसहरू कतिजना सानो कुराले गर्दाखेरि मान्छेले आफ्नो आत्महत्या गर्छ कतिजनाले, तर परमेश्वरले कति दुःख गरेर कति सोचेर कस्तो रूप बनाउने हो भनेर कति सोचेर बनाउनु भएको हुन्छ। तर त्यो कुरालाई सबै मानिस जातिले बिर्सिन्छ। तर दुःख र कष्ट भनेको चाहिँ जब संसारमा आउँछ, जब किन परमेश्वरले रात बनाउनु भयो र दिन बनाउनु भयो, रात आएपछि दिन आउँछ, दिन आएपछि रात आउँछ। यो दुःख पनि यही नै हो। आज दुःख हुन्छ, भोलि सुख हुन्छ, सुख हुन्छ र भोलि दुःख पनि हुन सक्छ। तर परमेश्वरले चाहिँ यो कुरा हो कि परमेश्वरको महिमा र आदर चाहिँ हामीले गर्नु पर्दछ। अनि आजको दिनमा उहाँलाई परमेश्वरले सृष्टि गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद अनि प्रभुलाई। अनि हामी फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि क्यान्डल बाल्दिनुहोस् लागेको चाहिँ नि 79 लाग्नुभएको छ उहाँ चाहिँ आजदेखि। अनि परमेश्वरले चाहिँ उहाँलाई धेरै लामो आयु दिनुभएको। यो आयु चाहिँ किनकि अहिले त धेरैचोटि बाइबलमा पनि हामी 70सम्म मात्रै भनेर पाउँछौँ, तर वास्तवमा त्यो होइन। किनकि परमेश्वरले चाहिँ हामीलाई उहाँ मान्छेको अनुभवमा चाहिँ यो मान्छे यति बाँच्छ होला, यो मान्छे यति बाँच्छ होला भनेर सोध्छौँ, तर परमेश्वरको समय चाहिँ हामीले कसले पनि बुझ्न सक्दैनौँ। उहाँलाई चाहिँ यो समय भनेको चाहिँ एकदमै धेरै समय दिनुभएको। अनि यहाँदेखि उता पनि उहाँले अझै पनि समय उहाँको निम्ति आयु अझै पनि थप दिनुहुन्छ। अनि यो कुरालाई चाहिँ हामी जान्दछौँ, किनकि उहाँलाई अझै पनि अब यो समय भनेको चाहिँ उहाँ परमेश्वरले अहिलेसम्मले उहाँलाई हामीले देख्न पाउनु नै परमेश्वरको महिमा र आदर होस् भन्ने हामी चाहन्छौँ। अनि त्यसले गर्दाखेरि हामी प्रार्थना गरेर ह्याप्पी बर्थडे भनेर अनि हामी केक काट्नेछौँ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you. नमाग्नु भन्नु जोडिदिनु। पिता तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ स्वर्गीय अनि पृथ्वीको मालिक, तपाईँ सृष्टिकर्ता परमेश्वर दिनु भएन, उहाँलाई उद्देश्यले जन्म दिनु भएको थियो, संसारमा देखाउनलाई जन्म दिनुभयो, तपाईँको महिमा र तपाईँको आदर गर्नको लागि जन्म दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आजको दिनसम्म हामीले उहाँलाई देख्न पाएको छौँ। तपाईँको हत्केलाबाट तपाईँले यो संसारमा रच्नु भएर अझै एउटा समुद्रको गहिराइभन्दा पनि गहिरो कुराहरूले तपाईँले रचना गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई लामो आयु दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। उहाँलाई 79सम्म तपाईँले दिनुभयो। यहाँदेखि उता आयु थपिनु अझै पनि लामो आयु दिनुहोस् भने प्रार्थना गर्छु। प्रभु तपाईँको यो रातको प्रार्थना तपाईँले सुन्नुहुनेछ भने प्रार्थना गर्छु। आजको दिनदेखि उता रोगहरू पनि निक्लेर जाओस् भने प्रार्थना गर्छु। उहाँको शरीरमा कुनै पनि रोगहरू छ भने पनि तपाईँको आलो रगतले निस्कियोस्, सबै कुरो मिटेर जाओस् भनेर प्रार्थना गर्छु। परमेश्वर प्रभु तपाईँलाई धन्यवाद दिए स्वास्थ्य शरीर दिनुहोस् भनेर प्रार्थना गर्छु। परमेश्वर तपाईँको एउटा वृद्ध अवस्थामा तपाईँको मैले यहाँदेखि आजको दिनदेखि हटेर जाओस् भनेर प्रार्थना गर्छु। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु। लामो आयु दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। प्रभु सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छु प्रभु यीशुको नाममा, आमेन। जय मसीह।
सानो सानो त मुखमा लाग्यो हुँदैन पगाला दिँदैन हतारमा गएर आइपुग्यो पहिलेको बर्थडेको पनि छ त फोटो फेसबुकमा हालेको छु ल थ्याङ्क यू सो मच पास्टर बाउ अनि पास्टरनी आमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो अनि हाम्रो बाबाको निम्ति यसरी छोटो वचन सँगसँगै बाबाको निम्ति प्रार्थना लामो आयुहरू मागिदिनु भयो प्रार्थना गरिदिनु भयो पास्टर बाउ अनि पास्टरनी आमालाई धेरै धेरै धन्यवाद के भन्नुहुन्छ सबैलाई जय मसी मैले के भन्नु र होइन आजको दिनमा उहाँको जन्मदिनमा हामी यहाँनिर आउनु नै हामीको लागि सबैभन्दा ठुलो कुरा छ एकदम हामी खुसी छौँ अनि आजको छोटो वचन बोलेर परमेश्वरको महिमा र आदर हामीले गरेका छौँ अनि उहाँको जन्मदिन आजको दिन जन्मदिनमा हामीले भेला भएको छौँ त्यसको लागि सबैभन्दा खुसीको कुरा नै यही छ खुसी लागेको छ आजको दिन लामो समयसम्म हामी देख्न पाएका छौँ अझै पनि उहाँदेखि यहाँदेखि उता परमेश्वरले लामो आयु दिनु भइरहेको छ दिनु पनि हुनेछ त्यही नै हामी आशा राख्नेछौँ फेरि जय मसी सबैजना एउटा फोटो खिचौँ न